प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, क्यापिटल मिडिया ग्रुपको प्रभातकालीन प्रस्तुति कोभिड-19 अपडेट विशेषतः यो बसाइमा हामी कोरोना महामारी भन्दा बढी पछिल्लो समयमा नेपालमा मनसुन सक्रिय भइसके पछाडि निम्तिएका तमाम विपत्तिजन्य प्रकोपजन्य घटनाहरूको सन्दर्भ जोड्दै आएका छौँ। उपस्थित भएका छौँ प्राविधिक मित्र रमेश भण्डारी र म कृष्ण तिमल सिन्हा। सुरुमा आज भानु जयन्तीको प्रसङ्ग, यो प्रभातकालीन बसाई नेपाली साहित्यका आदिवासी भानुभक्त आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती देश तथा विदेशमा विभिन्न कार्यक्रम गरेर आज मनाइँदैछ। विशेष गरी नेपालमा भन्दा बढी भारतको सिक्किम, दार्जिलिङ, कालिम्पोङ आसपासको क्षेत्रमा भानुभक्त आचार्यको जन्म जयन्ती विशेष रौनकताका साथ मनाइने गरिएको छ। नेपालका सन्दर्भमा हामी अलिकति पछिल्लो समयमा विशेष गरी माओवादीले चलाएको सशस्त्र युद्धपछिका कालखण्डमा नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली धर्म, नेपाली परम्पराप्रति जुन खालको एउटा वितृष्णा पैदा गराउने नियोजित अभियान चल्यो, त्यस पछिका दिनहरूमा यी र यस्ता साहित्यिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरूप्रतिको आकर्षण अलिकति कम हुँदै गएको अथवा गराइँदै लगेको देखिन्थ्यो र पछिल्ला समयहरूमा भने बिस्तारै बढिराखेको छ। र आज त्यसैको निरन्तरता सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भाव अनुवादित सहित रामायण प्रस्तुत गर्ने भानुभक्त आचार्य, जसले नेपाली जनतालाई, नेपाली साहित्यलाई, नेपाली सृजनालाई ठुलो गुण लगाएका छन्, उनको सम्झनामा आज विभिन्न कार्यक्रम हुँदैछ। भानुभक्त आचार्यले लेखेको रामायण नेपालीको घर घरमा अहिले ससुर लय हालेर पाठ गरिन्छ। जसरी पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेका थिए नेपाललाई भनिन्छ, आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति मार्फत नेपाली समाजलाई एकीकरण गरेका थिए। उनको यो गुण अविस्मरणीय छ, चिरस्मरणीय छ। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुदी रमघा गाउँमा जन्मिएका भानुभक्त आचार्यलाई एक सामान्य घाँसीले जन्मेपछि केही न केही राम्रो काम गरेर नाम कमाउनुपर्छ भनेर दिएको एउटा अर्थी उपदेश, अनि त्यही अर्थी उपदेशकै कारण भानुभक्त आचार्यले रामायणलाई नेपालीमा रचना गरे। त्यही एउटा घाँसीको अर्थीपछि त्यो खालको प्रेरणा भानुभक्त आचार्यमा आयो पनि भनिन्छ। वधु शिक्षा भानुभक्त आचार्यको एउटा प्रसिद्ध कृति हो। यस्तै प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायतका थुप्रै कृतिहरू नेपाली साहित्यिक सिर्जनामा भानुभक्त आचार्यले पस्किएका छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर झ्यालखानामा परेका आदिकवि भानुभक्त आचार्यले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भोलिवादका कट्टर विरोधी भएर कवितामा भोलिको विरोध गर्दै एउटा लेखेका थिए, भोलि भोलि भन्दैमा सब घर बितिगो बक्सियोस् आज झोली। तत्कालीन परिस्थितिमा पनि अहिलेको नेपाली सरकारी कार्यालयहरू, प्रशासनभित्र जुन खालको एउटा ढिलासुस्ती थियो, भोलिवाद अहिले पनि विद्यमान छ, त्यो खालको भोलिवादमा पीडित भएर भानुभक्त आचार्यले एउटा यो कविता लेखेका थिए भनिन्छ, जुन अहिले पनि निकै चर्चित छ। भानुभक्तका विषयमा अध्येता एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक ज्ञाननिष्ठ गेवालीले भानुभक्तको भोलिवादको विरोधमा रचना भएको कवितालाई आजका शासक तथा प्रशासकले बुझेर व्यवहारमा उतार्न सकेमा मुलुकमा सुशासन, समृद्धि सम्भव हुन्छ भनेर निष्कर्ष सुनाइराख्नु भएको छ। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउनका लागि, राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनका लागि भानुभक्त आचार्यले यसकारण पनि ऐतिहासिक योगदान गरेका छन् भनिएको छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकाले सम्पूर्ण नेपालीले भानुभक्त आचार्यको सम्मान गर्नुपर्छ, उनको विचारका बारेमा उठेका विवादमाथि छलफल गर्नुपर्छ, समीक्षात्मक कार्यक्रमहरू गर्नुपर्छ। तर पछिल्ला समयहरूमा ती खालका कार्यक्रमहरू, ती खालका गतिविधिहरू बिस्तारै हुन थालेका छन्। तर यसपालि त कोरोनाको कहरका कारण हामीले भौतिक दूरी कायम गर्नुपर्नेछ, सङ्क्रमण फैलिन सक्ने उच्च जोखिम छ। त्यस कारणले पनि यी र यस्ता सार्वजनिक कार्यक्रमहरू आजका दिनमा नहुन सक्छन्। सार्वजनिक कार्यक्रममा
जमघट गर्न नसकिने अवस्था छ। घर घरमा नेपाली भाषामा भाव अनुवाद गरिएका रामायणहरू पाठ गरेर भानु जयन्ती मनाउन उपयुक्त हुन्छ विज्ञहरूले भनिराखेका छन्, अध्ययनहरूले भनिराखेका छन्। रामायण जस्तो ग्रन्थलाई नेपाली लोकलयमा भाव अनुवाद गरी भाषिक एकताको महत्त्वपूर्ण योगदान गरेका कारण भानुभक्त आचार्यलाई आदि कवि भनेर भनिएको हो। त्यस हिसाबमा पनि यहाँ भानुभक्त आचार्यलाई न्याय गरिएको छ भनिन्छ। रामायण ग्रन्थले भाषिक क्षेत्रमा नयाँ युग निर्माण गरेको थियो। भानुभक्त आचार्यको निधन विक्रम सम्वत 1925 साल असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती हामीले माथि पनि जोड्यौँ। भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ जहाँ नेपाली भाषाभाषीहरू धेरै छन्, जहाँ नेपाली साहित्य सिर्जनाको उद्गम स्थल मानिन्छ, उर्वर भूमि मानिन्छ, त्यस क्षेत्रमा थुप्रै नेपाली साहित्य सिर्जना, गीत सङ्गीतका सर्जकहरूको उद्गम थलो हो। त्यस क्षेत्रमा विशेष उत्सवका साथ आज भानु जयन्ती मनाइँदै आएको छ। आज भानु जयन्तीको अवसरमा हामी पनि भानु नेपाली साहित्य संस्कृति सिर्जनामा अतुलनीय योगदान गर्ने भानुभक्त आचार्यप्रति आजको यो कार्यक्रमको प्रारम्भ हामीले समर्पण गऱ्यौँ। अब समग्रतामा बाढी पहिरोको प्रसङ्ग छ। श्रोता, देशैभरि बाढी पहिरोको विपत्ति देखिराखेको छ, बढिराखेको छ। हरेक दिन नयाँ नयाँ खालका चुनौतीहरू आइराखेका छन् हाम्रा समाजका अघिल्तिर। आज बिहानै पनि तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 8 मा भीषण पहिरो गएर 5 जनालाई पुर्यो भनी राखिएको छ। गैराती 2 बजीतिर आएको पहिरो हो। 2 जना घर परिवारका 5 जना पुरिएका छन्। त्यहाँका प्रमुख जिल्ला अधिकारी तनहुँका बद्रीनाथ अधिकारीले पुष्टि गरिसकेको अवस्था हो। पहिरोले घर पुरिएपछि रिसिङमा 5 जना बेपत्ता भएका छन्। 2वटा घरमा 5 जना थिए भन्ने जानकारी आएको छ। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका छन्। घटनास्थलमा अहिले नेपाल प्रहरीको टोली उद्धारकर्मीहरू पुगिसकेका छन्। स्थानीय छरछिमेकहरू त्यो अहिले उद्धारमा खटिराखेको भन्ने समाचार पनि आइराखेको छ। बेपत्ताको खोजी भइराखेको छ र नदीमा पानीको बहाव बढेका कारण नदी किनार आसपासको क्षेत्रमा पनि अहिले भीषण समस्या देखिएको छ। तनहुँ आसपासको क्षेत्रमा र म्याग्दी लगायतका ठाउँमा पनि पहिरो गएको छ तनहुँको र अहिलेसम्म मानिसहरूको अवस्था के छ भन्ने जानकारी आइसकेको छैन। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले जानकारी गराउनु भएको छ। र यो विपत्तिका बीचमा जाजरकोटको सन्दर्भ हामीले हिजो पनि जोडेका थियौँ। पहिरोले विस्थापित भएका जाजरकोटका विस्थापितहरूलाई हेलिकप्टरबाट उद्धार गर्नका लागि बन्द बाटो खुलाएर उनीहरूलाई सुरक्षित स्थानमा लैजानका लागि बारेकोट आसपासको क्षेत्रमा अहिले पनि प्रयत्न जारी छ। खराब मौसमका कारण हेलिकप्टर लैजानका लागि समस्या परिराखेको छ। त्यस क्षेत्रमा बाटो पनि बन्द छ। लामो समयदेखि कोरोना कहरका कारण खाद्यान्न गाउँमा भएका खाद्यान्न सकिएका छन्। बजारमा खाद्यान्न सकिएको अवस्था छ र अहिले त्यहाँ राहत तथा उद्धारका लागि समस्या आइराखेको भनिएको छ। त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने वर्तमान सरकारका वन वातावरण मन्त्री शक्तिबहादुर बस्नेत सहितको एउटा टोली, सांसदहरूसहितको एउटा टोली हिजो दिनभरि त्यस क्षेत्रमा जाने भनेर चर्चा चलाइएको थियो। तल हेलिकप्टर खराब मौसमका कारण त्यहाँ जान सकेन, अवतरण हुन सकेन र हिल्सा खोला किनार अनि ठकुरी जिरी स्थित मकैबारीमा हेलिकप्टर रोकियो। खाद्यान्न र गैर खाद्य सामग्री त्यहीँ छोडेर मन्त्रीसहितको टोली, सांसदहरूसहितको टोली काठमाडौँ फर्कियो भनिएको छ। नेपालीको 6 जनाको परिवार, यहाँनिर एकजना प्रतिनिधि पात्र दानबहादुर नेपालीलाई देखाइएको छ। 6 जनाको परिवारले घर छाडेको छ, विद्यालयमा बसिराखेको छ। उनीहरूको सँगैका छरछिमेकहरू धेरै अहिले विस्थापित भएका छन्। खानेकुराको अभाव छ। घरमा भएका खानेकुराहरू, बन्दोबस्तीका सबै सामानहरू परिवारका केही सदस्य जोगाए पनि सबै पहिरोले पुरिएको अवस्था छ। ओड्ने कपडा पनि छैन, फेर्ने कपडा पनि छैन, खाने घाँस पनि छैन। अन्न र खाने कपडा नभएका कारण हामी बिचलीमा परिराखेका छौँ। उनीहरूले हारगुहार मागिराखेका छन्। सांसदहरू, मन्त्रीहरू हेलिकप्टर लिएर गएका छन्, तर उनीहरू त्यहाँ जान नसकेर फर्किराखेका छन्। बाटो पन्छाउने प्रयत्न भइराखेको छ। जाजरकोटका बाढी प्रभावित, पहिरो प्रभावितहरूको अवस्था पनि त्यही छ भन्ने समाचार आइराखेको छ। यस्तै यो विपत्तिका बीचमा आज पनि जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भागमा वर्षा हुँदैछ। गैरातीबाटै लगातार पानी परिराखेको छ। सक्रिय मनसुनका कारण अझै केही दिन भीषण वर्षाको सम्भावना देखिन्छ। आज देशका अधिकांश स्थानमा भारी वर्षा हुन्छ। मौसम पूर्वानुमान महाशाखाले भनेको छ सचेतना अपनाउनुहोस्। महाशाखाले देशभर बदली भई धेरै जस्तो
जस्तो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा हुन्छ भनेको छ, जसमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका थोरै स्थान अनि गण्डकी प्रदेशका 1-2 ठाउँमा भारी वर्षाको सम्भावना औल्याइएको छ। यसैगरी राति पनि धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा जारी रहनेछ। विशेष गरी 2 नम्बर प्रदेश अत्यन्तै जोखिममा छ भनिएको छ। गण्डकी प्रदेशमा पनि त्यही समस्या देखिन्छ। अहिले बागमती प्रदेशका पनि नदीनालाहरूमा पानीको बहाव बढिराखेको छ। विशेष गरी कोशी र नारायणी नदीमा पानीको सतह बढेको छ, बहाव बढिराखेको छ। सतर्कता अपनाउनुहोस् आह्वान गरिराखिएको छ। केही सहायक नदीहरूमा पनि अहिले पानीको सतह खतराको चिन्हभन्दा माथि पुगेको छ। कर्णालीमा पनि त्यही छ। महाकाली र यसका सहायक नदीमाहरूमा पनि पानीको बहाव बढिराखेको छ। बबई, पश्चिम सप्तरी लगायतका क्षेत्रमा पनि पानीको बहाव बढिराखेको छ। कन्काई, कमला, बागमती नदीमा पनि पानीको बहाव बढिराखेको छ। सहायक नदीहरूमा पनि पानीको बहाव बढिराखेको भनिएको छ। यो परिस्थितिमा तराई मधेसका अधिकांश जिल्लाहरू जोखिममा छन्। तर पनि हामी एकजना प्रतिनिधि पात्रका रूपमा हामीले सप्तरीको लाटीकोइली गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहसँग हामी संक्षिप्त संवाद गर्दैछौँ, किनकि यहाँ 2 नम्बर प्रदेशका धेरै क्षेत्रहरू डुबानको कटानको समस्यामा छन्। कोशी नारायणी नदीमा बहाव बढिराखेको छ। पश्चिम सप्तरी जोखिममा छ भनिएको छ। बबईमा पनि त्यही अवस्था देखिन्छ। कन्काई, कमला, बागमतीमा पनि त्यही अवस्था देखिन्छ। समग्रतामा अहिले यति बेला 2 नम्बर प्रदेशको परिदृश्यहरू के कस्ता छन्, बाढी पहिरोको जोखिम कतिको देखिन्छ? सतीश कुमार सिंह हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सतीश कुमार सिंहज्यू, हजुर हजुर, स्वागत छ। मैले तपाईँसँग 2 नम्बर प्रदेशको हुन त अधिकांश पहाडदेखि तराईसम्म मधेस, भित्री मधेस सबै डुबिराखेको छ। अहिले यति बेला कोरोनाभन्दा पनि डरलाग्दो कहरमा हामी जुधिराखेको अवस्था छ, बाढी पहिरोको कहर। त्यसमा पनि अलिकति तराई मधेसको समथल भूमि, अन्न भण्डार, मुलुकको आधीभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र सधैँ यो बर्खाको समयमा डुब्छ, बिल्ली बाट हुन्छ त्यहाँका नागरिकको। अहिले परिस्थिति के छ सप्तरी आसपासका क्षेत्रका बारेमा तपाईँसँग जानकारी? तपाईँ आफ्नै गाउँपालिकाको? यहाँ चाहिँ खास गरी हाम्रो चाहिँ सप्तरीको सिमाना, पूर्वी सिमानामै कोशीको नदी पर्छ र त्यसमा चाहिँ हाम्रो पनि सीमा जोडिएकै छ। त्यहाँ 2टा वार्ड चाहिँ जुट्छ त्यहाँ हाम्रो कोशीको। यो 3 दिनदेखि 4 दिनदेखि कोशीमा पानीको बहाव निकै नै बढ्या छ र एकदम खतराको घडीमा हामी बाँचिरहेको छौँ। अहिले पूर्वी यो जुन अहिले हाम्रो पूर्वी एरिया जुन छ र कोशीको बाँधको पश्चिमी तटबन्ध जुन हाम्रो सिमाना हो, त्यसमा चाहिँ एकदम कोशी अहिले बहाव चाहिँ एकदम पश्चिमी बाँधको छेउबाट बगिरहेछ र अहिले चाहिँ भन्नुहुन्छ भने यसपालि यो 2 वर्षदेखि त्यो स्पर्शहरूमा काम गरेको छ, नभए 20 वर्षदेखि त्यो स्पर्शहरूमा काम गरिएको थिएन र त्यही स्पर्शहरूमा काम गरेको कारणले थोरै अहिले हामी बचेका छौँ। नभए यो कोशीको कटान यो पश्चिमी बाँधलाई कहिले न काटेर गइसक्थ्यो। त्यही हिसाबले अहिले चाहिँ पानी एकदम उच्च जोखिममा छ र त्यसको चाहिँ डाइरेक्ट इफेक्ट चाहिँ यो सप्तरीवासी नै, होल सप्तरीवासी नै लिइरहेछ। अब हेरौँ अहिले हरेक वर्ष दोरी राख्ने त्यो गएका वर्षमा पनि, गएको वर्ष केही अलिक कम भयो, त्योभन्दा अघिल्ला वर्षहरूमा हेर्ने हो भने परिस्थिति त्यस्तै देखिन्छ। हामीले हिउँदियामा यो क्षेत्र कटानमा परिराखेको छ, यो क्षेत्र अलिकति बढी जोखिममा छ, यहाँनिर हामीले लगानी गरौँ, अलिकति पूर्वाधार बनाऊँ भनेर गरियो भने केही रोकथाम गर्न सक्ने ठाउँहरू होला नि? हामीले केही गर्दैनौँ कि गरिराख्दा पनि त्यो असम्भव भएको हो? बिस्तारै भइरहेछ। त्यो जुन भन्नुहुन्छ ह्युज स्केलमा त्यो हुँदैन, तर थोरै बजेटको हिसाबले भइरहेछ। त्यो कोशीको त बेग्लै हाम्रो एरियामा उसमा काम गर्ने हाम्रो होइन, त्यहाँ चाहिँ बेग्लै हो काम गर्ने। यता चाहिँ अरू सहायक नदीहरूमा भन्नुहुन्छ भने जस्तै सप्तरीमा विभिन्न नदीहरू छ, तपाईँको बलान छ, खडक छ, खारो छ, मोहली छ, जिता छ, विभिन्न सहायक नदीहरूमा जुन छ त्यसमा पनि तपाईँको कटान डुबानको समस्या त्यतिकै हुन्छ। जस्तै हाम्रो पालिकामा एउटा मुख्य नदी अझै तपाईँको सप्तरीको 4वटा पालिकासँग जुटेर आएको यो चुडेबाट निस्केको खहरे नदी हो, खारो खोला। यसमा पनि प्रत्येक साल चाहिँ विनाशकारी हिसाबले यसले चाहिँ डुबान कटानको समस्या गर्दैछ र यसको बाँध चाहिँ माथिदेखि नै अब बाँधेर तलसम्म लाने प्रोग्राम थियो र त्यसमा चाहिँ तपाईँको हाम्रै गाउँपालिकाको तिलाठीमा बाँध लगभग 40 वर्षदेखि अवरुद्ध बाँध चाहिँ हामीले चाहिँ अब लगभग झन्डै अन्तिम पोजिसनमा लगिसकेका छौँ र यसपालि अहिलेसम्म चाहिँ बाढीले बचाउन सकिया छ। तर अब के हुन्छ आगामी दिनमा चाहिँ त्यो भन्न सकिँदैन, किनभने अहिले भर्खरै
हामीले कच्चा बाँध बानेको छ त्यसको प्रोटेक्सन त्यति भएको छैन र चाहिँ तपाईँको खेतहरूमा पानी गएको छ त्यहाँबाट जुन निस्केर बाँधबाट निस्केर खेतहरूमा गएको छ बस्तीमा अहिले गएको छैन र त्यसमा हामीले पोहोर चाहिँ अर्ली वार्निङ सिस्टम त्यहाँ हाइवेमा लगाएको हुनाले पानीको बहाव बढी बढिसके पछाडि हाम्रो 2 घण्टामा हामी कहाँ पानी पुग्छ र त्यसबाट त्यो सूचनाबाट हामीलाई धेरै नै मद्दत पुगेको छ र त्यो सूचनाको आधारमा हामी आफ्नो बस्तीहरूको एरिया जो एरियाहरू इफेक्टेड एरियाहरू छ तिनीहरूलाई चाहिँ इन्फर्म गर्न हामी भ्याउँछौँ कि अहिले पानीको बहाव बढिरहेको छ तपाईँहरू सतर्क रहनु होला र पारमा बस्नु होला के कतै कटान सटान छ भने त्यो चाहिँ हेर्नु होला भनेर त्यो हिसाबले हामी गर्न सकिरहेछौँ। त्यस्तै अरू नदीहरूमा पनि तपाईँको अहिले नदीको बाढी नआदा पनि हामीलाई के हुन्छ कि ठुलो भल्युममा वर्षा भइदियो भने त्यो पनि लो ल्यान्डहरू भएको हुनाले अब उत्तरदेखि दक्षिणतिर बहाव हुन्छ हाम्रो पानीको र त्यो उत्तरदेखि दक्षिणतिर आउने सम्पूर्ण पानीहरू तलको एरियाहरूमा आएर डम्पिङ हुँदाखेरि त्यतिकै बिना बाढीको पनि बाढीको स्थिति भइहाल्छ हाम्रो एरियाहरूमा। त्यही समस्याहरू अहिले बढी भएको हुनाले र यो तपाईँको चुरे एरिया जुन जति छ चुरेको जुन विनाश भइसकेको छ रुख बिरुवाहरू कटिसकेको छ त्यसबाट निस्केको जुन नदीहरू जति खरे नदीहरू छन् त्यो बर्खाको टाइममा म्याक्सिमम तपाईँको सिल्टेसन लिएर आउने लेदो मात्रै आइरहेको छ है लेदो आउने र त्यो आएर उब्जने खेतहरूमा चाहिँ तपाईँको 2 फिटसम्म 3 फिटसम्म चाहिँ सिल्ट चाहिँ त्यो खाली बालुवा चाहिँ ल्याएर थुपारिदिने र त्यो बालुवामा चाहिँ तपाईँको केही नहुने भनेर त्यस्तो हिसाबले चाहिँ बढी समस्या हाम्रो खेती उब्जने खेतीहरूमा चाहिँ धेरै बिग्रिने खेतीहरू बिग्रिने खाले चाहिँ समस्याहरू छ र तपाईँको विगतदेखि नै अस्ति पनि यो हसमा राजसभाको हस पनि कुरो उठेकै हो यो नदीहरू जति जुन छ तपाईँको हाइवेमा जुन कनेक्सन छ र अरू ठाउँमा त्यो तपाईँको पुल्सको लेभल एकदम हाई भइसकेको छ र त्यसलाई चाहिँ जबसम्म तल क्लियर गरिँदैन तबसम्म तपाईँको पानीको बहाव त्यति राम्ररी हुँदैन र त्यसको चाहिँ कारण अझै कता इफेक्ट चाहिँ भइरहेछ त्यो समस्याहरू विभिन्न किसिमको। अब यहाँ यो विपत्तिको बेलामा प्रदेश सरकारसँगको समन्वय र सहकार्य भूमिका योभन्दा अगाडि कोरोनाको कहरमा पनि खै खासै भएन गाह्रो भयो भन्दै हुन्थ्यो अहिले यो चाहिँ अब आम रूपमा आइराखेको विपत्ति छ सिङ्गो प्रदेशलाई दपेटिराखेको छ प्रदेशले केही पूर्वाधार बनाएन यत्रो समयमा अहिलेसम्म प्रदेश आफ्नै सिस्टममा लागिपरेको छ अहिलेसम्म उहाँहरूको सिस्टमै भएको छैन त्यो खासै अहिलेसम्म विपदमा चाहिँ उहाँहरूको रोल पनि छैन हामीले समन्वय गर्ने हो या डिओसीमा तपाईँको डिस्ट्रिक्ट इमर्जेन्सी उसमा र हामीले सञ्चालन गर्ने हो सिडिसिआरको अध्यक्षतामा चाहिँ तपाईँको सबै सुरक्षा निकाय र सबै पालिकाका प्रमुखहरू चाहिँ त्यसमा हुन्छ र त्यसमा चाहिँ हामीले विभिन्न 2-3 चोटिको मिटिङ भइसकेको छ पूर्व तयारीदेखि लिएर हाम्रो सबै इन्डिट ठाउँहरू डुबान भए पछाडि कहाँ रेस्क्यु गरेर राख्नेदेखि लिएर विभिन्न किसिमका हामीले खाद्यान्नदेखि लिएर सबै कुरोको रेडी पोजिसनमा हामी छौँ हाम्रो एरियामा चाहिँ त्यो हिसाबले विध्वंसकारी हिसाबले बाढी आइपर्छ भने अथवा कटान भयो भने हामी इमिडिएट एक्सनमा जान सक्छौँ हाम्रो कहाँ सप्तरीमा चाहिँ आर्मीसँग एउटा बोट छ नेपाल एफिएफसँग एउटा बोट छ नेपाल पुलिससँग बोट छ र एउटा 2टा स्थानीय तहमा पनि बोटहरूको व्यवस्था हामीले मिलाएर राखेका छौँ र त्यस्ता स्थितिहरूमा रेस्क्युदेखि लिएर हामीले बचाव कार्यको पूर्ण तयारीमा बसेका हुन्छौँ हामी जुन परिस्थितिलाई पनि हामी फेस गर्न सक्छौँ भनेर त्यो हिसाबले। अब चुनौती चाहिँ के देख्नुहुन्छ पानी अझै केही दिनसम्म यसै आइराख्यो भनेदेखि अधिकांश नदीनालाहरू जोखिममुक्त बनेर जानेछन् चुनौती के देख्नुहुन्छ पूर्व सतर्कताहरू के अपनाइएको छ अन्त्यमा यो विगतको वर्षदेखि यसपालि चाहिँ पानीको बढी बहाव र यो पानी बढी पर्नुको मेरो हिसाबले अलिकति यो लकडाउन पनि जुन 2-3 महिना भयो र यो गाडी घोडादेखि लिएर कल कारखानाहरू जुन कम चलेको हुनाले हाम्रो वातावरणको प्रतिकूल पनि एकदम अलिकति वार्मिङ चाहिँ राम्रो भयो क्लाइमेट चाहिँ चेन्जेस भयो
त्यसकारण चाहिँ पानीको पनि अस्तिदेखि नै सुरुदेखि असारदेखि नै तपाईँको पानी राम्रो खुबै परेको छ। त्यसकारण चाहिँ अझै पनि पानी पर्नेछ र अझै पनि भोल्युम बढिरहेको छ भने खतरा चाहिँ हामी एकदमै जोखिममा छौँ। हाम्रो बाँधहरू फुट्यो भने कतै फुट्यो भने फेरि जोखिम एकदम ठुलो हुन्छ। फुटिएन भने हामी थोरै क्षतिहरूमा बाँच्न सकिन्छ। त्यसको लागि पूर्व सतर्कता र तयारी अपनाइएको छ। तयारी अपनाइएको छ। हुन्छ जानकारीका लागि धन्यवाद। हस् त, धन्यवाद। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंह। माथि हामीले गाउँपालिकाको नाम उच्चारणमा केही समस्या रहेछ। तिलाठी कोइलाडी गाउँपालिका सप्तरी समग्रतामा 2 नम्बर प्रदेश। 2 नम्बर प्रदेशमा पनि कोसीको ब्यारेकको साँचो भारततर्फ, बिहार सरकारतर्फ नेपालको भूमिमा बनेको बाँध भारतलाई अनुकूल लाग्दा खोलिदिने, भारतलाई प्रतिकूल लाग्दा बन्द गरिदिने उसको मर्जीमा चल्ने भएका कारण सप्तकोशीको पानीको बहाव सामान्य अवस्थामा बग्न नपाउँदा त्यसले हरेक वर्ष विपत्ति निम्त्याइराखेको छ, कटान भइराखेको छ। नेपालतर्फ कि डुबान हुन्छ कि माथिल्लो भेगमा पानीको बहाव थुनेर एकैचोटि छोड्दा त्यसले नेपालको बस्ती डुबाउँछ। किनकि सप्तकोशीको यो बाँधलाई बिहारको दुःख रोक्ने एउटा बाँधको रूपमा भारतले प्रयोग गरिराखेको छ। त्यहाँ बिहार डुब्ने भएका कारण नेपालको भूमिलाई लामो समयसम्म डुबाएर सप्तकोशीको बाँधले थेक्दासम्म त्यहाँ पानी रोक्ने र नेपालतर्फको भूमि डुबाउने अथवा नेपालतर्फको भूमि डुब्ने ढङ्गबाट नेपालतर्फका साइडका ढोकाहरू मात्रै खोलिदिने गरेका कारण भारततर्फको जमिनतर्फ धेरै बालुवा लेदो जमेकाले नेपालतर्फको भूमि हरेक वर्ष डुबानमा पर्दै आएको छ, बाढीको चपेटामा पर्दै आएको छ। तर पनि हामीले दीर्घकालीन रूपमा निकास खोज्न सकिराखेका छैनौँ। यही परिस्थितिबाट अहिले पनि तराई मधेस गुज्रिराखेको छ। समग्रतामा सप्तरीको समस्याका बारेमा सतीश कुमार सिंहसँग हामीले जानकारी लियौँ। सम्भव भएसम्म घरभित्र बस्नुहोस्। यदि तपाईँ उच्च जोखिममा हुनुहुन्छ भने घर बाहिर जानुहोस्, सुरक्षित स्थानमा जानुहोस्। कोरोना महामारीबाट पनि बच्नुहोस्। यो अहिले चलिराखेको बाढी वर्षाको विपत्तिसँग पनि जोगिनुहोस्। किनकि अहिले यति बेला आर्थिक अवस्था तहस नहस भएको छ, रोजगारीका अवसरहरू गुमिराखेका छन्। तथापि अहिले यो जोखिमबाट बाँचेर भोलिका दिनका लागि तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण कृपया आफू पनि बाँच्नुहोस्, समुदायलाई बचाउनुहोस्, परिवारलाई बचाउनुहोस्। कोभिड-19 अपडेटको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।